सबैजनालाई जय मसीह। आजको विश्राम दिनको सेवामा तपाईहरु सबैलाई जसले हामीलाई मिडियातर्फबाट हेरिरहनु भएको छ तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु। आजको विश्रामको दिन जसरी हामीले विगतको समयमा मिडियातर्फबाट प्रभुको सेवालाई पुर्याउन सक्यौं, त्यसरी नै हामी फेरि पनि हामी तपाईहरुको माझमा यसरी सेवा संगति लिएर आएका छौं। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, आजको विश्राम दिनको सेवा हामी सुरुको प्रार्थनाद्वारा हामी सुरु गर्नेछौं। हामी सबैजना आफ्नो शिरलाई झुकाइकन प्रार्थना गर्नेछौं। स्वर्गीय पिता, पवित्र आत्मा, त्रिएक परमेश्वर, हामी तपाईलाई धन्यवाद भन्दछौं आजको दिनको लागि, जुन आज तपाईले सृजना गर्नुभएको दिन, 6औं दिनसम्म तपाईले सबै कुरा बनाउनु भयो अनि 7औं दिनमा विश्राम लिनुभयो। अनि आजको दिन तपाईले जुन आशिषको दिन भन्नुभएको छ प्रभु, आज आशिषको दिनमा हामी तपाईको छोराछोरी प्रभु, हामी शरीरमा एकै ठाउँ भेला भएर तपाईको संगति गर्न नपाए तापनि प्रभु, हामी प्रभु आत्मामा क्रिस्ट यीशुमा भएर हामी जोडेको छौं अनि हामी एकै तन र मन भएर जहाँ कहीँ भए तापनि प्रभु हामी तपाईको संगति गरिरहेको छौं। सबै कुराबाट महिमा तपाईलाई होस् प्रभु। धन्यवाद। आजको सम्पूर्ण खोया टिम वचन लिएर आउने तपाईको स्वरलाई अनुग्रह गर्नुहोस्। सबै विनय प्रार्थना तपाईको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु जीवित येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, अबको समय चाहिँ रहेको छ भजन क्रोसको, अनि यो समय चाहिँ हामी खोया टिमलाई दिन चाहन्छु। हालेलुया। सबैजनालाई जय मसीह। आज हामी चाहिँ भजन क्रोस लिएर आएको छौं र यो भजन क्रोस गाएर हामी परमेश्वरलाई महिमा दिनेछौं अनि तपाईहरु पनि हामीसँगै गाउन सक्नुहुनेछ। यीशु ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। यीशु ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, यीशु ख्रीष्ट नै सबका प्रभु। यीशु ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। यीशु ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, यीशु ख्रीष्ट नै सबका प्रभु। प्रभुलाई महिमा भएको श्राउनुहोस्। हामी त्यसै गरी अर्को क्रोसतर्फ राख्नेछौँ। सेनाहरूका परम प्रभु हाम्रो साथमा छ, विजय हाम्रो हुनेछ उहाँकै कारण। सेनाहरूका परम प्रभु हाम्रो साथमा छ, विजय हाम्रो हुनेछ उहाँकै कारण। नडराऊ नडराऊ, अघि जाऊ अघि जाऊ, पछि नहटाऊ। नडराऊ नडराऊ, अघि जाऊ अघि जाऊ, पछि नहटाऊ। आत्मी आत्मी युद्धमा, आत्मिक आत्मी यात्रामा, आत्मिक आत्मी
एउटा भजनतिर जानेछौँ। हालेलुया। यो भजन कोर्सद्वारा परमेश्वरलाई महिमा भएको होस् र धन्यवाद भएको होस्। र आउनुहोस् अब हामी भजन कोर्स यहीँ राखेर यहाँदेखि बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। हालेलुया। प्रभुलाई महिमा भएको होस् प्रत्येक भजन कोर्सबाट। अनि कोयर टिमलाई पनि धेरै धन्यवाद। अबको समय चाहिँ रहेको छ स्पेसियल समय।
सँगै टाढा गए सँगै साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए आफ्नो सबै लया भए साथी सँगै टाढा गए सँगै साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए जुन हातलाई
हुन्छ प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो स्पेसियल समय सिद्धिसकेको छ। अबको समय चाहिँ वचनको समय रहेको छ अनि साँच्चै नै परमेश्वरको वचनले भन्नुहुन्छ लुका 11:28 धन्य जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। अनि हामीले जतिजनाले यो वचन हेरिरहेका छौँ तपाईँ र म चाहिँ धन्यको व्यक्तिहरू हौँ। अनि अबको समय चाहिँ वचनको समय हामी एल्डर सामुएललाई दिनेछौँ, उहाँलाई हामी स्वागत गर्नेछौँ। आजको विश्राम दिनमा आइतबारको दिन जतिजनाले टिभीबाट अथवा मोबाइलबाट अनलाइनबाट हेरिराख्नु भएको छ एमपिएनसी चर्चका सम्पूर्ण विश्वासीजनहरूलाई मेरो तर्फबाट जय मसीह। आज मैले वचन लिएर आउने एउटा अवसर अनुग्रह पाएको छु। विशेष म परमेश्वरलाई धन्यवाद दिन्छु अनि पास्टर बुवाहरूलाई पनि र अगुवाहरूलाई पनि। हामीले यसरी चर्चमा भेलिएर सङ्गति गर्न नपाए तापनि ढुङ्गा मुढाले बनेको भवनमा बसेर सेवाकाई गर्न नपाए तापनि हामीले खुल्ला रीतिले सेवाकाई गर्न नपाए तापनि यसरी हामी अनलाइनबाट गर्ने एउटा उत्साह अनि प्रेरणा परमेश्वर पिताले दिनुभएको छ। तपाईँहरूलाई सबैजनालाई वचनको सेवाकाईमा स्वागत छ। अनि आज मैले बोल्न लागेको वचनको शीर्षक छ विपत्तिभित्रबाट सिक्नुपर्ने रहस्य र पाठ। किन परमेश्वरले हामीलाई विपत्ति दिनुहुन्छ, किन परमेश्वरले विपत्ति पठाउनुहुन्छ संसारमा, यही विषयमा अडिएर म आजको वचनमा तपाईँहरूलाई डोर्याउन चाहन्छु। वचन सुरु गर्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु। तपाईँहरू जतिजना हुनुहुन्छ यति नानीहरू कुदिरहेको छन् तपाईँले कन्ट्रोल गरिदिनुहोस्। अनि यदि यताउता हल्लाहुल्ला छ भने तपाईँले शान्त भएर परिवार बसेर परमेश्वरको वचनलाई आदर गर्नुहोस्। परमेश्वरको वचन यसरी भन्छ प्रकाश 1:3 धन्य हुन् तिनीहरू जसले अगमबाडीको वचनहरू उच्च स्वरले पाठ गर्दछ, पाठ मात्र होइन तर पालन पनि गर्दछ। परमेश्वरको छोराछोरीले सधैँ पनि वचन पालन गर्दछ र यसरी वचन आएको सेवकाईलाई सबैले पालन गरेर परिवार बसेर शान्त बसेर तपाईँहरूले एकछिन आधी घन्टासम्म कतिसम्म सङ्गति हुन्छ, आधी घन्टा 45 मिनट 35 मिनट तपाईँहरू सबैजना बसेर शान्त भएर परमेश्वरको वचनलाई सुनिदिनुहोस् र आदर गरिदिनुहोस् र वचन सुन्ने छोराछोरी जहिले पनि आशिष हुन्छ। आउनुहोस् प्रार्थना गर्नुहोस्, मसँगै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर पिता तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो वचनको सेवाकाईको निम्ति। अनि वचन तपाईँ स्वयं हुनुहुन्छ, वचनले सबै सृष्टि गर्नुभयो, वचनले सबै बनाउनु भयो अनि वचन पठाएर हामीलाई निको पार्नुहुन्छ, वचन पठाएर हामीलाई शुद्ध बनाउनुहुन्छ। धन्यवाद दिन्छौँ तपाईँको वचन। अनि जतिजना छोराछोरी अनलाइनबाट यसरी हेरिरहेको छ आज आइतबारको दिन प्रभु, ती छोराछोरीलाई पनि आशिष गरिदिनुहोस् बुवा। वचन सुनेर पालन गर्ने छोराछोरी बनाइदिनुहोस्। अनि म वचन सुन्ने छोराछोरी अनि म वचन बोल्ने छोरालाई पनि तपाईँको अभिषेकले भरिदिनुहोस्। धन्यवाद। वचन पढाइमा सुनाइमा सबैलाई आशिष अनि अनुग्रह गरिदिनुहोस् क्रिस्चियसको नाममा, आमेन। आजको वचनको शीर्षक तपाईँले सुन्नुभयो विपत्तिभित्रबाट सिक्नुपर्ने पाठ र रहस्य र पाठ। हामीले के सिक्छौँ? विपत्ति परमेश्वरले 10औं विपत्ति पठाउनु भयो फारो राजाको समयमा, मोसाको समयमा। ती च्याप्टरहरूबाट ती बाइबलको पदहरूबाट हामी केही कुरो हेर्नेछौँ। म पढ्नेछु प्रस्थान 11:1लाई तपाईँले निकाल्न सक्नुहुन्छ तपाईँसँग बाइबल छ भने, अथवा मोबाइलमा अथवा बाइबल ल्याउनु भएको छ भने। म यसरी पढ्नेछु प्रस्थान 11:1 तब परमप्रभुले मोसालाई भन्नुभयो अझै एउटा विपत्ति म फारो र मिस्रमाथि ल्याउनेछु, त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। र प्रस्थान 11:4-5 यसरी लेखेको छ। यसैले मोसाले भने परमप्रभु यसो भन्नुहुन्छ मध्यराततिर म मिस्रको बीचबाट भएर जानेछु, सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिन्ने कमारीको जेठो छोरासम्म गाईबस्तुको सबै पहिले ब्याएका समेत मिस्रका पहिले जन्मेका सबै मर्नेछन् भनेर प्रस्थान 11:4-5 यसरी उल्लेख गरेको छ। अनि प्रस्थान 12:21-23 यसरी भनेको छ तब मोसाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने गएर आफ्नो आफ्नो परिवार अनुसार एउटा थुमा निकाला र निस्तार चाडको बलिको निम्ति मारा हिसाबको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बाहरूमा छ्याप्नु।
तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देशभर जानुहुनेछ तब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिरको खम्बाको रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरूको घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। यो कथा, यो प्रस्थानको पुस्तक हामीले कतिजनाले पढेको छौँ, कतिजनाले पढेको छैन, कतिजनाले बुझेको छ, कतिजनाले बुझेको छैन होला, अथवा धेरै जसोले चाहिँ सुन्नुभएको छ होला, बुझ्नुभएको छ होला। परमेश्वरले 10वटा विपत्ति पठाउनु भयो फारो राजा अटेरी हुँदाखेरि, फारो राजाले पाप गरिरहँदाखेरि, पापको जीवन फारो राजा पापले भरिएको थियो, उहाँ चाहिँ दुष्टताले भरिएको थियो। आज टेरेन परमेश्वरको आज्ञा इच्छा, परमेश्वरको दासलाई परमेश्वरले भन्नुभयो मूसा र हारूनलाई गएर भन् फारो राजालाई। कतिचोटि भनेर गएर चाहिँ भन्यो, तर ऊ फारो राजाले टेरेन। त्यसरी नै यो चाहिँ अन्तिम विपत्ति हो। 10औं विपत्तिमा चाहिँ परमेश्वरले भन्नुभयो मूसालाई, इजरायलीहरू गएर भन् अब यो म अन्तिम विपत्ति पठाउने छु। अन्तिम विपत्ति सबै मिश्रीहरूको कमारोदेखि लिएर माथि उच्च पदको जतिजना छन् त्यहाँका सबै पहिले जन्मेको जेठोलाई म मार्नेछु, प्रहार गर्नेछु भनेर वचनले यसरी भन्दछ। अनि परमेश्वरले भन्नुभयो मूसालाई, गएर इजरायललाई भन्, इजरायलीहरूलाई भेला, चुनिएको जातिलाई, मेरा छोराछोरीलाई, जसलाई मैले बोलाएको छु इजरायलको जातिहरूलाई, ती चुनिएका छोराछोरीलाई एक ठाउँमा भेला अनि भन्। अनि मूसा गएर चाहिँ अनि भने इजरायलीहरूलाई, म यहाँबाट पद पढ्नेछु। इजरायलका सारा प्रस्थान 12:3 इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। परमेश्वरले मूसालाई आज्ञा गर्नुभयो, इजरायलीहरूले यसो भन्, गएर एउटा थुमा पाठो अथवा थुमा, बाइबलले थुमा पनि उल्लेख गरिएको छ, थुमा ल्याओस्, घरमा ल्याएर राख। अब तिमीहरू तयार हुनु पर्दछ, तिमीहरू चाहिँ अब दुध र मह बग्ने देशतिर जानु पर्दछ। तिमीहरू यो अन्तिम विपत्तिले चाहिँ त्यो ल्याउँदछ। यो अन्तिम विपत्तिले चाहिँ तिमीहरूलाई चाहिँ अब दुध र मह बग्ने देशतिर लाँदैछ, ताकि यो विपत्ति पछाडि चाहिँ तिमीहरू तयार हुनु पर्दछ। आज हाम्रो संसारमा हेर्छौँ भने, आज हामी अहिले हेर्छौँ भने हामीसँग विपत्ति छ। अनि हामी संसारमा कति सुनसान छ, रोडहरू बन्द छ, ठुल्ठुलो महलहरू बन्द छ, सहरहरू बन्द छ, आज ठुल्ठुलो फिल्म इन्डस्ट्रीहरू बन्द छ, सारा सबै अफिसहरू बन्द छ, स्कुल बन्द छ, चर्चेसहरू बन्द छ, सारा पब्लिक स्क्वायरहरू बन्द छ, दोकानहरू बन्द छ, र सारा रमाइलो गर्ने सारा विशेष बारहरू बन्द छ। किनकि महामारी छ, मानिसहरू डराएका छन्। मै हुनु भन्ने राष्ट्रहरू, मै हुँ शक्तिशाली राष्ट्र, युएसए जस्तो राष्ट्रहरू, इटली जस्तो राष्ट्रहरू, इजरायल जस्तो राष्ट्रहरू, चाइना जस्तो राष्ट्रहरू, रसिया जस्तो राष्ट्रहरू सबै कामेको छ। एउटा सानो विपत्ति अझ बाइबलको नजिक त पुगेकै छैन। बाइबलले भनेको विपत्ति अझै ठुल्ठुलो विपत्तिहरू आउनेछ, ठुल्ठुलो कुरोहरू पुरा हुनेछ। आज मत्ती 24मा उल्लेख गरेको कुरोहरू। त्यसरी नै आज परमेश्वरले यो विपत्ति इजरायलीहरूको माझमा, मिश्रीहरूको माझमा यो विपत्ति परमेश्वरले पठाउनु भयो र इजरायलीहरूलाई मूसाद्वारा परमेश्वरले भन्नुभयो, अब एउटा थुमा ल्याऊ घरमा। आज के यो विपत्ति भएर जाँदाखेरि हामीले थुमा कसरी ल्याउने? के हामीले आज एउटा थुमा घरमा बस्तीमा गएर के बजारमा गएर एउटा बाख्रा अथवा थुमा किनेर ल्याउने होइन। परमेश्वर थुमा पहिले नै हामीलाई दिनुभएको छ। यूहन्ना 3:16 पदले यसरी भन्दछ, जगतलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, आफ्नो एकलौटा पुत्र हामीलाई दिनुभएको छ। त्यो चाहिँ हाम्रो थुमा हो। पुरानो करारमा थुमा आज बाख्रा अथवा पाठा परमेश्वरले ल्याउनु भन्नुभयो। कहाँ ल्याउनु? घरमा ल्याएर राख्नु। यसरी प्रस्थान 12:3 भन्दछ, इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति, आफ्नो आफ्नो घरको निम्ति, आफ्नो आफ्नो घरानाको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। विपत्तिमा आज कनान देशतिर अथवा दुध र मह बग्ने देशतिर जानुभन्दा अगाडि
परमेश्वरले विपत्ति पठाउनु भयो र एउटा थुमा घरमा ल्याएर राखोस्, आफ्नो घरानामा ल्याएर एउटा थुमा ल्याओस् भनेर भन्नुभएको छ। आफ्नो आफ्नो परिवारको निम्ति हरेकले आफ्नो घराना अनुसार एउटा एउटा पाठो ल्याओस् अथवा थुमा ल्याओस्। आज यो बाइबलको वचनहरू पुरा हुँदै जाँदैछ, अन्तिम दिनतिर हामी जाँदैछौँ, अन्तिम स्थितिमा जाँदैछौँ, इन टाइमको साइन्सहरू पुरा हुँदैछ। आज अन्तिम दिनमा, आज स्वर्ग राज्यतिर, आज अब परमेश्वरको राज्यतिर, स्वर्गको बाटोतिर अथवा अन्तिम समयतिर अथवा स्वर्गको बाटोतिर अब परमेश्वरको आगमनतिर हामी लम्किँदैछौँ। आज हामी परमेश्वरको आगमनतिर अथवा दूत र मह बग्ने देशतिर हामी लम्किँदैछौँ। नयाँ करारको सेवकी छोराछोरीहरू, मण्डलीहरू, अन्तिम दिन पुरा हुँदैछ, अन्तिम दिनहरू आउँदैछ, अन्तिम दिनको भित्र छौँ हामी, अन्तिम दिनको घडीभित्र छौँ हामी। आज हामी यो विपत्तिभित्र, परमेश्वर यो अहिले संसारमा हेर्छौँ भने हामी विपत्ति चलिरहेको छ। यो विपत्तिमा हामी कसरी तयार हुने? के हामी अब एउटा थुमा ल्याउने हो घरमा? इजरायलीले एउटा थुमा ल्यायो, घरभित्र एउटा थुमा ल्यायो। आज हामी एउटा थुमा ल्याउने आवश्यकता छ। त्यो थुमा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अब त्यो थुमालाई हामीभित्र ल्याउनु आवश्यकता छ। उनीहरूले घरभित्र ल्याए एउटा थुमा। आज त्यो घर चाहिँ को? परमेश्वरको वचनले यसरी भन्दछ, पहिलो कोरिन्थी 3:9ले, किनकि हामी परमेश्वरको सहकर्मी हौ, तिमीहरू चाहिँ परमेश्वरको खेत हौ, तिमीहरू चाहिँ परमेश्वरको भवन हौ, परमेश्वरको घर हौ। हामी परमेश्वरको घर हो मण्डली, एमपिएनसी मण्डली, हामी परमेश्वरको घर हो। परमेश्वरको वचनले भन्दछ। पहिलो कोरिन्थी 3:9ले पनि भन्दछ, पहिलो कोरिन्थी 3:16ले पनि भन्दछ, के तिमीहरू थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो? भन्नको मतलब तिमीहरू परमेश्वर बास बस्ने घर हो। इजरायलीले घरमा एउटा थुमा ल्याए, आज हामीले एउटा थुमा ल्याउनु आवश्यकता छ हामीभित्र। अझै हामी तल हेर्दै जाँदैछौँ। प्रस्थान 12:5ले यसरी भन्दछ, म पढ्नेछु, तिमीहरूको पाठो वा थुमा खोटराइत होस्। तिमीहरूको पाठो वा थुमा के हो? खोटराइत होस्। 1 वर्षको पाठो वा थुमा तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। प्रस्थान 12:5ले यसरी भन्दछ, तिमीहरूको पाठो वा थुमा चाहिँ खोटराइत होस्। त्यो थुमा चाहिँ को? आज नयाँ करारको सेवकाईको सेवा अथवा नयाँ करारको थुमा कुन हो? प्रभु यीशु स्वयं हुनुहुन्छ, म नयाँ करारको थुमा। यसरी भन्दछ, योहन्ना 1:29ले यसरी भन्दछ, भोलिपल्ट उनले यीशुलाई आफूतिर आइरहेको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। इजरायलीहरूले एउटा थुमा ल्याए घरमा, आफ्नो घरानाको लागि, आफ्नो घरको लागि, घरभित्र ल्याए। आज हामी परमेश्वरको घर हौँ। पहिलो कोरिन्थी 3:16 र पहिलो कोरिन्थी 3:9ले भन्दछ, तिमीहरू परमेश्वरको भवन हौ, परमेश्वरको घर हौ। आज त्यो घरभित्र यीशु स्वयंलाई हामीले ल्याउनु छ। यो विपत्तिभित्र परमेश्वरले हामीलाई थुमा हामीभित्र ल्याएर राख्नु, हामीभित्र ल्याउनु। यो काठ र ढुङ्गा र इँटाले बनेको घरमा पनि प्रभु बास बस्नुहुन्छ, तर विशेष चाहिँ हामीभित्र बास बस्नुहुन्छ। तपाईँ परमेश्वरको भवन हुनुहुन्छ। आज तपाईँ हेर्दै हुनुहुन्छ, परमेश्वरको घर तपाईँ हुनुहुन्छ, परमेश्वरको भवन तपाईँ हुनुहुन्छ, परमेश्वरको घर तपाईँ हुनुहुन्छ, परमेश्वर बास बस्ने घर चाहिँ तपाईँ हुनुहुन्छ। आज आत्मिक इजरायली हामी हौँ। खास इजरायली उनीहरू थिए। अहिले यहुदीहरू छ, अहिले इजरायलमा बस्नेहरू, विभिन्न देशमा बसेको यहुदीहरू, उनीहरू इजरायली, खास इजरायली हुनु। तर हामी आत्मिक इजरायली कसरी तयार हुने? खास इजरायली पुरानो करारमा यसरी चाहिँ प्रस्थान पुस्तकमा घरभित्र एउटा थुमा ल्याएर राखे। आज हामी परमेश्वर घर हौँ, एउटा थुमा ल्याउनु आवश्यकता छ। यो विपत्तिले के ल्याउँदैछ? यो विपत्तिले चाहिँ अन्तिम दिनहरू ल्याउँदैछ। अन्तिम घडीमा छौँ हामी, इन टाइममा छौँ। अब हामी स्वर्गको निम्ति, परमेश्वरको आगमनको निम्ति हामी तयार हुनु पर्दछ। अनि परमेश्वरको आगमनमा जानुभन्दा अगाडि, दूत र मह बग्ने देशतिर जानुभन्दा अगाडि अवश्य नै परमेश्वरले भन्नुभयो, इजरायल एउटा थुमा ल्याऊ, एउटा विपत्ति पठाउँदै हुन्छ। आज विपत्ति हामीले किन आउँदैछ हाम्रो संसारमा? पाप बढेको कारणले। मिश्रमा पाप बढेको थियो, आज ताकि आज दुष्टै थियो भनेको टेरेन फारो राजाले। आज यो संसारमा पाप बढेको कारणले महामारीहरू आएका छन्। ताकि परमेश्वरको वचनले भन्दछ, मत्ती 24तिर हामीले हेऱ्यौँ भने महामारी आउँदछ, ठुलो ठुलो भूकम्पहरू आउँदछ, यसरी उल्लेख गरेको छ, आउनेछ भनेर चाहिँ बाइबलले उल्लेख गरेको छ। अनि परमेश्वरको थुमाको
यीशु स्वयं थुमा हुनुहुन्छ। यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले यसरी भन्दैछ, भोलिबाट उनले यीशुलाई आफूतिर आइरहेको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। आज त्यो थुमालाई चाहिँ हाम्रो घरभित्र ल्याउनु आवश्यकता छ। यो विपत्तिभित्र सामना गर्नु, आज हामी परमेश्वरको आगमनको नजिक जानुभन्दा अगाडि आज हामीले यीशुलाई हामी भित्र ल्याउनु आवश्यकता छ। त्यसरी नै प्रस्थान 12:7ले यसरी भन्दछ, तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तब तिमीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ, अब खानुपर्ने त्यो थुमा घरभित्र ल्यायो इजरायलीहरूले, घरभित्र ल्याएर चाहिँ के गरे, खानुपर्ने भयो। अब त्यसलाई काटेर के गर्नुभयो, थुमालाई मारेर अब खानुपर्ने भयो र त्यसको ढोकाको चौकोसको दुईपट्टिको खम्बाहरू माथिल्लो भागमा लगाउनु पर्ने। प्रस्थान 12:23ले पनि यसरी भन्दछ, जब परमप्रभु मिस्रीहरूलाई प्रहार गर्न देशभर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बाहरूको रगत देख्नुहुनेछ र त्यसका ढोकाहरूलाई छोडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरूको घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न भनेको छ। इजरायलीले त्यो थुमा ल्याए घरभित्र, थुमा ल्याएर मार्यो त्यो घरभित्र। अब त्यो थुमालाई मारेर राखेन, बाहिर फ्यालेन, डढाएर परापरा पारेन, तर त्यो थुमा ल्याएर चाहिँ इजरायलले घरभित्र ल्याए, घरभित्र ल्याएर चाहिँ त्यसलाई काटेर खानु भनेको छ। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ, थुमालाई खाइन्छ, त्यसको ढोकाको चौकोसको दुईपट्टि खम्बाहरू माथिल्लो भागमा लाउन्। इजरायलले घरभित्र थुमा ल्याए। आज हामी परमेश्वरको घर हौँ। पहिलो कोरिन्थी 3:16 र पहिलो कोरिन्थी 3:9 अनुसार हामी परमेश्वर घरभित्र। आज हामीभित्र थुमा ल्याउनु आवश्यकता छ। यीशु स्वयंलाई हामीभित्र ल्याएर चाहिँ विपत्तिको समयमा दूत र महमा बग्ने, आज परमेश्वरको आगमनको नजिक अथवा स्वर्ग राज्यमा जानुभन्दा अगाडि हामीले त्यो थुमा हामीभित्र ल्याएर खानु आवश्यकता छ। त्यो थुमा चाहिँ को? आज क्रुसमा झुन्डिनु भएको यीशु ख्रीष्ट। पहिलो योहना 2:2ले भन्दछ, उहाँ चाहिँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुभयो। हाम्रो पापको निम्ति मात्रै होइन, सारा संसारको पापको निम्ति उहाँ प्रायश्चित हुनुभयो। वचनले भन्दछ उहाँ हाम्रो पापको निम्ति मरिनु भयो, उहाँ क्रुसमा टाँगिनु भयो हाम्रो पापको निम्ति। आज उहाँ चाहिँ हामीभित्र ल्याएर चाहिँ हामीले यीशुलाई खानु पर्दछ। यीशुलाई खानु भनेको के हो? यीशु नै वचन हुनुहुन्छ। यो वचन चाहिँ परमेश्वर स्वयं वचन हुनुहुन्छ, यीशु नै वचन हुनुहुन्छ। आज हामीले वचन खानु आवश्यक छ। अहिले हामीले यीशुलाई कसरी खाने? के बजारको जस्तो मासु खाने हो? होइन। बजारको जस्तो के मासु ल्याएर हामीले मासु खाने हो? होइन। यीशुको मासु, यीशुको शरीर चाहिँ वचन हुनुहुन्छ। आज हामीले वचन खानु आवश्यकता छ। पुरै वचन पढेर वचनलाई, यीशु नै वचन हुनुहुन्छ। जब हामीले वचन खान्छौँ, हामी भित्रलाई थुमालाई हामी भित्र लगेर हामीले वचनलाई उखाल पुखाल पारेर वचन सबै खानु आवश्यकता छ। इजरायलीले त्यो थुमालाई मारे अनि त्यो थुमालाई खाए। त्यो थुमालाई खाए भनेको छ। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरको त्यो खाइन्छ त्यसको ढोकाको चौकोसको दुईपट्टि र खम्बाहरू माथिल्लो भागमा लाउन्। यीशुको रगत एप्लाई गरे। उनीहरूले थुमाको रगत चाहिँ ढोकामा, घरको चौकोसमा, घरको हरेक दैलो हुँदी उनीहरूले प्रयोग गरे। इजरायलले थुमाको रगत। आज क्रिसको रगत हामीले कहाँ लाउने? काठ र ढुङ्गा मुढाले बनेको हामी घरमा बसेको छौँ। त्यो घरमा पनि हामी एप्लाई गर्छौँ। यीशुको नाममा हामी प्रार्थना गरेर हामी दाबी गर्छौँ। त्यसरी हामीले एप्लाई गर्छौँ। सबै ठाउँमा हामी यीशुको रगत बोल्छौँ। तर विशेष चाहिँ हाम्रो घरमा, हामी स्वयं घर हुनुहुन्छ। परमेश्वर बास बस्ने घर, परमेश्वर बस्ने घर, परमेश्वर बस्ने, हामीभित्र बस्ने हामी चाहिँ मन्दिर हो भने हामीले इजरायलीले त्यो घरको चौकोसमा डलेको जसरी आज यीशुको रगत चाहिँ हामीमा एप्लाई गर्नु आवश्यकता छ। यो महामारीभित्र दूत र मह बग्ने देश जन्मभन्दा अगाडि इजरायलले त्यसो गरे। चौकोसको ढोकामा दैलोमा लाए। आज हामीले क्रिसको रगत चाहिँ घरको ढोकामा, चौकोस कहाँ छ? आज फिजिकल घर चाहिँ आज हाम्रो यो काठ र ढुङ्गाले मोडेको घर यो छ। यसमा पनि हामी युज गर्छौँ। तर हामीले विशेष गरी चाहिँ क्रिसको रगत
हामी परमेश्वरको भवन हामीमा लाउनु आवश्यकता छ। हामी आत्मिक इजरायलीले चाहिँ यीशुको रगत हामीमा एप्लाई गर्नु आवश्यक छ। हाम्रो बालबच्चामा हाम्रो परिवारमा हामीले एप्लाई गर्नुपर्दछ यीशुको रगत। जसरी इजरायलीहरूले आज शरीरले देख्ने घरमा गरे, घरको ढोकामा चौकोस, त्यो घर चाहिँ के हो? आज नयाँ करारको सेवाका छोराछोरी परमेश्वर कहाँ बास बस्नुहुन्छ? पहिलो 3:16 परमेश्वर तपाईँमा बास गर्नुहुन्छ। प्रस्थान 12:8देखि 9सम्म तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमीर नहालेको रोटीसँग खाउन्। तितो सागसित तिमीहरूले त्यो खाउन्। त्यो काँचै नखाओस्, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर खुट्टाहरू र भित्री भाग समेत खाऊ। थुमालाई मारो इजरायलीहरूले ल्याएर घरभित्र, त्यो थुमालाई अनि कसरी खानुपर्ने भयो? खमीर नहालेको रोटीसँग खानुपर्ने। खमीर चाहिँ के हो? बाइबलमा खमीरको उल्लेख गरिएको छ। तपाईँले मत्ती 16:6 पढ्नु भने यीशुले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमीरबाट होसियार हो। फरिसीको र सदुकीको शिक्षाबाट टाढो हो। यो प्रभुले भन्नु चाहेको कुरो चाहिँ के हो? फरिसी र सदुकीको शिक्षा चाहिँ पापमा डुबेको शिक्षा थियो, पापले भरेको। खमीरले चाहिँ के जनाउँछ बाइबलमा? खमीर चाहिँ भनेको पाप हो, पापको सङ्केत हो। हेरोदको खमीरबाट टाढो हो पनि भनेको छ। कुन ठाउँमा? बाइबलको कुनै ठाउँमा? फरिसी र सदुकीहरूको खमीरबाट होसियार रहो अथवा टाढो हो। खमीर चाहिँ के हो? पाप। अब जब तिमीहरूले त्यो इजरायलीहरूले जब त्यो थुमाको मासु खाए खमीर नहालेको पिठोसँग, तिमीहरू त्यो रात त्यसको मासु आगमा पोलेर खमीर नहालेको रोटीसित खाउन्। खमीर पाप नमिसाइकन जब त्यो थुमा खाँदछ, इजरायलीहरूले त्यो मासुहरू खाँदछ, के अरे त्यो थुमालाई खमीर नहालेको रोटीसँग खानु पर्यो। खमीर चाहिँ पाप हो। त्यसरी नयाँ कारमा आज हामीले संसारसँग मिसाएर, यहाँ वर्शिपमा पनि ठिकै छ, यता संसारमा पनि ठिकै छ। वर्शिपमा पनि वर्शिप झुन्डमा पनि बसेको छ, यता संसारमा व्यभिचारी मुभी पनि हेरिरहेको छ, व्यभिचारी फिल्म पनि हेरिरहेको छ। मिल्दैन। जब क्रिसको राज्यभित्र हामी छौँ भने यीशु मात्रै खानुपर्ने हो। यीशु मात्रै खानु पर्दछ हामीले। खमीर नहालिकन त्यो मासु खाऊ भनेको छ। खमीर नहालेको रोटीसँग खाउन् यसरी भनेको छ। आज हामीले नयाँ कारणमा कसरी गर्ने? खमीर नमिसाइकन। संसारमा पनि ठिकै छ, यता प्रभुतिर पनि ठिकै छ, यता देवीतिर ढुङ्गा बुढातिर ठिकै छ, देवीतिर के अरे मूर्ति पूजाको पनि ठिकै छ, यता यीशुतिर पनि ठिकै छ। हुँदैन त्यो पारले हुँदैन। अन्तिम दिनको योद्धाहरू चाहिँ त्यस्तो हुँदैन। अन्तिम दिनको योद्धाहरू चाहिँ यीशु मात्रै प्युरिटी परमेश्वरले चाहनुहुन्छ। पहिलो पत्रुस 1:16 भन्दछ, तिमीहरू पवित्र रहो किनकि म पवित्र छु। परमेश्वरले त्यसरी भन्नुहुन्छ। खमीर नहालेको रोटीसँग खाऊ भनेको छ। खमीर चाहिँ के हो? पाप। खमीरले पाप जनाउँछ। आज त्यसरी नै हामीले जब नयाँ कारणको सेवा सहयोगले चाहिँ हामीले यीशुलाई खाँदाखेरि, यीशुसँगै बाँच्दाखेरि, यीशु सँगसँगै हिँड्दाखेरि चाहिँ हामी यीशु सँगसँगै हिँड्नु पर्यो। यीशुलाई मात्रै हामीले हाम्रो हृदयहरू दिनु पर्यो। संसारलाई पनि ठिकै छ, यता अनेकतिक पनि ठिकै छ, यीशुसँग पनि ठिकै छ। त्यसरी हुँदैन। हामीले यीशुलाई मात्रै हाम्रो जीवनहरू अर्पण गर्न आवश्यकता छ। अन्तिममा मत्ती 21:12देखि 13सम्म यसरी लेख्छ, यीशुले परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भएर पैसा साट्नेहरूको टेबल र परिवार बेच्नेहरूको आसन र पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थना घर कहलाइने छ, तर तिमीहरूले यसलाई डाकुको अड्डा बनाएका छौ। तब फेरि यूहन्ना 2:15 यसरी लेखेको छ, तब डोरीको एउटा कोरा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर उधार्नुभयो र पैसा साट्नेहरूको सेचीको घोप्ट्याएर तिनीहरूलाई टेबल पल्टाइदिनु भयो। कोरा लाएर त्यो मन्दिर सफा गरेको छ। त्यो परमेश्वरको प्रार्थना घरलाई यीशुले सफा गर्नुभएको छ। प्रभु यीशु त्यहीँनिर रिसाउनु भएको छ। आज परमेश्वर बास बस्ने घर तपाईँ हुनुहुन्छ। अन्तिममा यो सन्देशबाट हामीले के सिक्छौँ?
भने यो विपत्तिबाट हामीले के सिक्छौँ? अन्तिम विपत्तिबाट हामीले सिक्नुपर्ने रहस्य र पाठ के हो भने यो विपत्तिहरू आज हामीले सामना गरिरहेका छौँ। यो विपत्तिमा के चाहिँ सफा गर्नु पर्यो, के चाहिँ हामीले सफा भएर बस्नु पर्यो भन्दा तपाईँ र म सफा। हामीले घर कति सफा गरेर बस्छौँ। आज हामी यति बजारहरू जाँदाखेरि अथवा हामीले साथीभाइ भिजिट गर्दाखेरि, छरछिमेकी भिजिट गर्दाखेरि, हामीले काहीँ अथवा यसरी काहीँ घुम्न जाँदाखेरि हामी सफा सुखार लुगा लाएर हिँड्छौँ भने आज परमेश्वर घर अन्तिम दिनमा परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँ र मलाई, आज तपाईँ र म सफा हुनु गर्नु पर्यो। परमेश्वर यीशुले परमेश्वरको भवनलाई सफा गर्नुभयो। भित्र गएर कोरा लाएर त्यो किनमेज गर्नेलाई परमेश्वरको प्रार्थना घरबाट सबैले निकालिदिनु भयो, त्यो टेबलहरू पल्टाइदिनु भयो। आज परमेश्वरले तपाईँलाई सफा हुन चाहनुहुन्छ, सफा गर्न चाहनुहुन्छ। तपाईँभित्र परमेश्वर हुनुहुन्छ। परमेश्वरको घर तपाईँभित्र तपाईँले थुमा ल्याउनु भएको छ। अब थुमालाई तपाईँले खानुभएको छ। परमेश्वरको रगतलाई तपाईँले उसरी नयाँ करारको रगत र नयाँ करारको शरीरले तपाईँले खानुभएको छ। अनि परमेश्वरले तपाईँ र मलाई सफा गर्न चाहनुहुन्छ। जसरी यीशुले परमेश्वरको भवनमा जसरी यहाँनिर सफा गर्नुभएको छ, तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यसरी सफा रहन चाहनुहुन्छ। यहाँबाट अन्तिममा हामीले सिक्नुपर्ने पाठ यही हो। तपाईँ र मलाई चाहिँ परमेश्वर यो अन्तिम दिनमा तपाईँभित्र भएको पापको खाडा, रिसको, डाहाको छाडा, कपटीपन, व्यभिचारीपन, लोभी, अशुद्धतापन, मूर्ति पूजा, घिनलाग्दो त्यो नराम्रो कामहरू तपाईँ र मेरो हृदयमा, ईर्ष्या, त्यो नराम्रो कामहरू चाहिँ ती अपवित्र चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा सफा गर्न चाहनुहुन्छ। यीशु तपाईँभित्र जानुभएको छ, यीशु तपाईँभित्र बस्नुभएको छ। अब यीशुले तपाईँलाई सफा गर्न चाहनुहुन्छ र मलाई सफा गर्न चाहनुहुन्छ। अनि तपाईँ र म सफा रहौँ। यो अन्तिम दिनमा चाहिँ आज हामी दूत र मह बग्ने देशतिर अथवा परमेश्वरको आगमनभित्र जानुभन्दा अगाडि, स्वर्ग राज्यमा छिर्नुभन्दा अगाडि, यो अझै परमेश्वरको आगमनको नजिक जानुभन्दा अगाडि हामी यसरी परमेश्वरमा सफा हुनु आवश्यकता छ। यीशु तपाईँभित्र आउन चाहनुहुन्छ। यीशुले तपाईँभित्र भएको पापलाई सफा गर्न चाहनुहुन्छ। प्रस्थानको पुस्तकमा दिएको विपत्तिबाट सिक्नुपर्ने पाठ चाहिँ यही हो। तपाईँ र मैले थुमा ल्याउनु पर्यो, थुमा ल्याएर भित्र राख्नु पर्यो, त्यसलाई खानु पर्यो। खमिरसँग मिसाएर होइन, पापसँग मिसाएर होइन, संसारसँग मिसाएर होइन। खमिर भनेको चाहिँ के हो? पाप, जुन कुरो परमेश्वरको नजरमा घृणित छ त्यो कुरो हामीले मिसाउनु भएन। आज हामीले यीशुलाई मात्रै अङ्गालेर हाम्रो हृदयहरू, हाम्रो जीवनहरू, हाम्रो परिवारहरू, हाम्रो सेवकाईहरू, हाम्रो घरानाहरूले चाहिँ हामीले सफा गर्नु आवश्यकता छ। हामी आफै पनि सफा हुनु आवश्यकता छ। पश्चाताप गरेर आज प्रभुको सफा मन्दिर बनाउनु आवश्यकता छ। यही कुराहरू हामीले सिक्छौँ। आजको वचनबाट परमेश्वरले तपाईँलाई प्रशस्त आशिष गरौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जतिजना यो वचनहरू हेर्नुभयो, एमपिएनजी मण्डलीका सम्पूर्ण विश्वासी छोराछोरी अनि सारा संसारको छोराछोरीले जतिजना हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले आशिष गरिदिनुहोस् यो वचन हेर्ने छोराछोरीलाई प्रभु। अनि यो विपत्तिभित्र जसरी तपाईँले अन्तिम विपत्ति पठाउनु भयो, अन्तिम विपत्तिमा कसरी तयार भए इजरायलीहरूले, जसरी थुमा ल्याएर खाए, थुमा ल्याएर चाहिँ आज खमिरमा नमिसाइकन खाए, त्यसरी हामी आज नयाँ कारको सेवकाई अनुग्रहभित्र रहेका छोराछोरीले तपाईँले जसरी हामीलाई तयार पार्नुहुन्छ, हामीलाई क्रिस्टको वचनहरू, तपाईँको जीवित वचन पढ्न, तपाईँको वचनलाई खान, तपाईँको वचनलाई मनन गर्न, आज खमिरमा मिसाएर होइन, पापमा पनि जीवन जिएर अनि आत्मिक जीवन पनि जीवन जिएर होइन प्रभु। सफा तपाईँसँग मात्रै, तपाईँको राज्य, तपाईँकै समीपमा, तपाईँभित्र मात्रै जिउने छोराछोरी हामीलाई बनाइदिनुहोस्। आजको वचन जतिजना छोराछोरीले सुनेर हेरेर आशिष लिएका छन् बाबा, अझै दोबारा आशिष अनुग्रह गरिदिनुहोस् बाबा। धन्यवाद, यो वचन प्रकाश अनुग्रह तपाईँले गर्नुभयो, धन्यवाद दिन्छु। सबैलाई तपाईँले आशिष अनुग्रह गरिदिनु भयो र यसरी मलाई पनि वचन प्रचार गर्न शक्ति अनुग्रह जुटाइदिनु भयो प्रभु। धन्यवाद दिन्छु। सबै महिमा, आदर, प्रशंसा वचनको शब्दबाट तपाईँलाई स्तुति हुन सकोस्। धन्यवाद क्रिस्टको नाममा, आमेन। जय मसीह। हुन्छ, एल्डर सामुएललाई धेरै धन्यवाद वचनको लागि, अनि साथै हाम्रो परमेश्वर पितालाई पनि धेरै धन्यवाद। अनि जसले हामीलाई मिडियाबाट हेरिरहनु भएको छ, एमपिएनसीको मण्डलदेखि लिएर अन्य प्रभुको जानहरूले, तपाईँहरू सबैलाई प्रभुले आशिष गरून्। अनि धन्यवाद। साथै यसरी नै हामी फेरि पनि नेक्स्ट विक फेरि पनि यसरी मिडियातर्फबाट फेरि पनि सेवा पुर्याउनेछौँ। अनि तपाईँहरू सबैले प्रार्थनामा सम्झिदिनु भएको होस्। अनि आजको सङ्गतिलाई हामी यतिमै राख्दै सबैलाई फेरि पनि जय मसीह।